ल आज चाहिँ हामी इन्जिनियर प्रोफेसनल प्र्याक्टिस अन्तर्गतका 113वटा क्वेसनहरू गर्न गइरहेका छौँ। सुरु गरौँ। इथनिक इज द साइन्स विच डिल्स विथ, इथनिकले चाहिँ केसँग डिल गर्छ, राइटनेस अफ द प्रोफेसनल र रङ अफ द प्रोफेसनल भनेपछि बोथ ए एन्ड बी हुने भयो। इथनिक्स इज द साइन्स विच डिल्स विथ द राइटनेस अफ द प्रोफेसनल एन्ड रङ अफ द प्रोफेसनल। प्रोफेसन इज डिफाइन एज, प्रोफेसन भनेको सिस्टमेटिक नलेज टु द स्पेसलाइज ट्रेनिङ भयो। प्रोफेसन भनेको सिनोनिम टु द जब अर द अकुपेसन पनि भयो। टाइप अफ सर्भिस टु द निडी पिपल, टाइप अफ सर्भिस टु द निडी पिपल, अल अफ द एबभ भयो। प्रोफेसन भनेको सिस्टमेटिक नलेज थ्रु द स्पेसलाइज ट्रेनिङ, टाइप अफ सर्भिस टु द निडी पिपल, अल अफ द एबभ। विच अफ द फलोइङ इज नट कन्सर्न विथ द अथोरिटी अफ द इन्जिनियर, इन्जिनियरको अथोरिटी कन्सर्न नहुने, हुने चाहिँ के हो सुरुमा, गुड बिहेभियर विथ द क्लाइन्ट हुन्छ, कन्सियस विथ हिज प्रोफेसन यो नि हुन्छ, एक्सप्रेस एन ओपिनियन अन इन्जिनियरिङ म्याटर यो पनि ठिक छ भनेपछि एउटा डिसब्लज डिब्लज डिआइभिएलयुजी डिब्लज द कन्फिडेन्सियल म्याटर भनेको टेल टु सेक्रेट अरूलाई सेक्रेट गर्नु चाहिँ यो चाहिँ के भयो त, नट द कन्सर्न विथ द अथोरिटी अफ द इन्जिनियर भयो। इन्टिग्रिटी इज द स्टेट अफ द क्वालिटी बिङ कम्प्लिट अनडिभाइडेड एन्ड अनब्रोकन, मोरल साउन्डनेस, अनेस्टी एन्ड अपराइटनेस। इन्टिग्रिटी भनेको स्टेट अफ द क्वालिटी बिङ कम्प्लिट अनडिभाइडेड एन्ड द अनब्रोकन, मोरल साउन्डनेस, अनेस्टी एन्ड द अपराइटनेस हुन्छ। कोड अफ इथिक्स सुड बी, कोड अफ इथिक्स के हुन्छ, कम्प्रिहेन्सिभ एन्ड प्रिसाइज हुनुपर्छ, मेजर अफ इन्टिग्रिटी पर्फर्मेन्स हुनुपर्छ। कोड अफ इथिक्स सुड बी कम्प्रिहेन्सिभ र प्रिसाइज हुनुपर्छ, मेजर अफ इन्टिग्रिटी पर्फर्मेन्स हुनुपर्छ, बोथ ए एन्ड बी अफ ए हुनुपर्छ। प्रोफेसनल कोड अफ कन्डक्ट इज इस्यु बाई नेपाल इन्जिनियरिङ काउन्सिलमा कतिवटा प्रोफेसनल कोड अफ कन्डक्ट गरेको छ, 8वटा, 8 आर्टिकल। प्रोफेसनल कोड अफ कन्डक्ट इस्यु बाई द नेपाल इन्जिनियरिङ काउन्सिल आर द 8 आर्टिकल। फन्डामेन्टल प्रिन्सिपल अफ द प्रोफेसनल इन्जिनियरिङ इथिक्स भनेको के हुन्छ, फन्डामेन्टल प्रिन्सिपल अफ द प्रोफेसनल अपहोल्डिङ एन्ड एडभान्सिङ द इन्जिनियरिङ प्रोफेसन हुन्छ। अर्को मेन्टेनिङ द हाई लेभल अफ इथिकल कन्डक्ट हुन्छ भनेपछि बोथ ए एन्ड बी हुने भयो। इन्जिनियरिङ इथिक इज द फिल्ड एप्लाइड इथिक and a system of the moral principle that apply to practice engineering. Engineering ethics is the field of applied ethics. कुनै पनि applied ethics को field हो, and the system of the moral principle अनि कुनै पनि moral principle को system हो, that apply to be practice engineering हुन्छ। Code of conduct is not related to the building code. Code of conduct चाहिँ building code सँग चाहिँ related छैन भनेको छ। For the fulfillment of the his and her professional duty engineer should have के हुनुपर्छ, paramount the health of the public, कुनै पनि पब्लिकको हेल्थको paramount गर्ने, paramount the safety of the public पनि हुनु पर्यो, welfare of the public, all of the above हुने भयो। Which one is the correct with respect to the value, moral and ethic? Ethic value भनेको value are the rule, moral are the personal character, ethic are the professional standard भनेपछि all of the above के हुने रहेछ, value are the rule रहेछ, moral भनेको पर्सनल क्यारेक्टर रहेछ, इथिक्स भनेको चाहिँ प्रोफेसनल स्ट्यान्डर्ड रहेछ। इथिक्स इज नर्मेटिभ साइन्स डिल्स विथ द कोड अफ कन्डक्ट एन्ड द गाइडलाइन टु मेन्टेन द हाई लेभल अफ द स्ट्यान्डर्ड अफ द गुड बिहेभियर इन द सोसाइटी। दिस इज एप्लिकेबल टु, यो कसलाई हुन्छ भन्दाखेरि लयरलाई नि हुन्छ, डक्टरलाई नि हुन्छ, इन्जिनियरलाई पनि हुन्छ। इन्जिनियरिङ प्रोफेसनल सुड कोअपरेसन विथ द प्रोफेसन अफ के, इन्जिनियर त सब मेडिकल प्रोफेसनलसँग नि हुनुपर्छ, एकाउन्टेन्टसँग नि हुनुपर्छ, लयरसँग नि हुनुपर्छ, अलदैव। इन्जिनियर स्याल एक्ट इन सच अ म्यानर टु अपहोल्ड एन्ड इन्हेन्स द अनर एन्ड डिग्निटी अफ द इन्जिनियरिङ प्रोफेसन स्याल एक्ट विज ड्यास फर द ब्रिबरी, फ्रड एन्ड करप्सनमा चाहिँ इन्जिनियरको के हुन्छ, जेरो टोलरेन्स हुनुपर्छ। इन्जिनियर स्याल नट डिस्क्लोज विदाउट, इन्जिनियर चाहिँ डिस्क्लोज हुँदैन विदाउट के, कन्सेन्ट, CONSENT कन्सेन्ट अनि कन्फिडेन्सियल इन्फर्मेसन कन्सर्निङ द बिजनेस अफेयर अर द टेक्निकल प्रोसेस फर द एनी प्रेजेन्स अर द फर्मल क्लाइन्ट अफ द इम्प्लोयर अर द पब्लिक बडी अन विच दे सब भनिन्छ। इन्जिनियर स्याल नट डिस्क्लोज विदाउट कन्सेन्ट कन्फिडेन्सियल इन्फर्मेसन कन्सर्निङ द बिजनेस अफेयर अर द टेक्निकल प्रोसेस अफ द एनी प्रेजेन्ट अर द फर्मल क्लाइन्ट अर द इम्प्लोयर अर द पब्लिक बडी अन विच दे सब भनेको छ। कोड अफ कन्डक्ट चाहिँ के हुन्छ, कोड अफ कन्डक्ट भनेको चाहिँ डिफाइन गर्छ, वाट सुड बी, कोड अफ कन्डक्टले डिफाइन वाट सुड बी, कोड अफ कन्डक्ट डिफाइन वाट सुड बी। द फ्याक्टर एफेक्टिङ द मोरल अफ द प्रोफेसन भनेको के हुन्छ, स्यालेरी हुन्छ, सोसल नर्म हुन्छ, इम्प्लिमेन्टेसन अफ द ल हुन्छ। फ्याक्टर एफेक्टिङ द मोरल अफ द प्रोफेसन भनेको स्यालेरी, सोसल नर्म र इम्प्लिमेन्टेसन अफ द ल हुन्छ। वेन नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 वाज क्याम इन्टु द प्र्याक्टिस आफ्टर द गभर्नेन्सिल 2055 11 महिना 27 गते। नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ एक्ट 2055 वाज क्याम इन्टु प्र्याक्टिस आफ्टर द गभर्नेन्सिल 2055 11 महिना 27 गते। 2055 11 महिना 27 गतेबाट चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 चाहिँ कम भएको, गभर्नेन्सिल गरेपछि 2055 11 27। हाउ मेनी मेम्बर आर इलेक्टेड बाई द NEA
टु सेन्ड द एनइसी। एनइएमा चाहिँ 5 जना मेम्बर इलेक्टेड हुन्छ एनइसीमा के गर्नको लागि, पठाउनको लागि। एनइसीमा मनोनित वा निर्वाचित सदस्यको पदावधि कति हुन्छ त टेनर अफ द एनइसी मेम्बर भनेको 4 इयर्स हुन्छ। त्यस पछाडि एनइसीको बैठकमा कति प्रतिशतभन्दा बढी सदस्यको उपस्थिति भयो भने परिषदको बैठकको लागि गढपूर्वक सङ्ख्या मानिन्छ भनेको छ 50%। नेपाली इन्जिनियरिङ परिषद ऐन 2055 कतिवटा दफा रहेका छन्? 38 वटा दफा रहेका छन्। 38 वटा दफा रहेका छन्। 38 वटा दफा रहेका छन्। अघि हामीले पढेको प्रोफेसनल कोड अफ कन्डक्ट, नेपाली इन्जिनियरिङ प्रोफेसनल कोड अफ कन्डक्टमा 8 वटा आर्टिकल छन्। यो चाहिँ इन्जिनियरिङ परिषदका ऐन 2055 कतिवटा दफा चाहिँ कतिवटा रहेका छन्? 38 वटा रहेका छन्। एनइसी अन्तर्गत कतिवटा नेपाल इन्जिनियरिङ व्यवसायमा संलग्न गरिएको छ? एनइसी अन्तर्गत कतिवटा नेपाल इन्जिनियरिङ व्यवसाय संलग्न गरिएको छ भन्दाखेरि 54 वटा। एनइसी अन्तर्गत कतिवटा नेपाल इन्जिनियरिङ व्यवसायलाई संलग्न गरिएको छ? 54 वटा। नेपाल इन्जिनियरिङ परिषदको अध्यक्ष पदका लागि न्यूनतम योग्यता कति निर्धारण भएको छ भन्दाखेरि इन्जिनियरिङ विषयमा स्नातक भएको हुनुपर्छ। इन्जिनियरिङ विषयमा स्नातक चाहिँ गरेको हुनुपर्छ। स्नातक भनेको ब्याचलर। नेपाल इन्जिनियरिङ परिषदले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्छ? नेपाल इन्जिनियरिङ परिषदले त त्यही अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री इन्फ्रास्ट्रक्चर मन्त्रालयबाट गर्छ। नेपाल इन्जिनियरिङ परिषद नियमावली 2057 कुनसँग गलत छ भने नेपाल इन्जिनियरिङ परिषद नियमावली 2057 निर्माण एनइसीले गरेको हो। यो हो त ठिक छ। नेपाल इन्जिनियरिङ नियमावली 2057 निर्माण एनइसीले एनइसी 1 2055 को दफा 37 बमोजिम गरेको हो। एनइसी 1 2055 को दफा 37 बमोजिम गरेको हो। बोथ ए एन्ड बी अफ द एबोभ हुने भयो। अब यहाँ चाहिँ के छ, कुन गलत छ भनेको छ? कुनै पनि गलत छैन, दुइटै सही छन्। नेपाल इन्जिनियरिङ परिषदमा कति भागमा विभाजन गरेको छ? नेपालले इन्जिनियरलाई, एनइसीले इन्जिनियरिङलाई कति 3 भागमा गरेको छ? एउटा प्रोफेसनल, अर्को फरेनर अनि अर्को जेनरल। एज पर एनइसी 1 2055 द नेम अफ इन्जिनियर भनेको जेनरल, प्रोफेसनल र फरेनर हुन्छ। एनइसी रेगुलेसन 2057 कहिलेबाट आएको? 2057 साल असार 8 गते। 2057 साल असार 8 गते। 2057 साल 8 गतेबाट आएको। द नम्बर अफ कन्ट्री इन द नेपाल इन्जिनियरिङ काउन्सिल हेज रिकग्नाइज एकाडेमिक इन्स्टिट्युसन एज पर सेप्टेम्बर 2013 चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिललाई चाहिँ रिकग्नाइज एकाडेमिक इन्स्टिट्युसन भनेर 40 वटा देशमा चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल हेज रिकग्नाइज एज एकाडेमिक इन्स्टिट्युसन भएको। त्यो पछाडि इन्जिनियरिङ काउन्सिल मेम्बर कन्सिस्ट अफ द फलोइङ मेम्बर। कतिजना इन्जिनियरिङ काउन्सिल मेम्बर भनेको 21 जना हुन्छ। द इन्जिनियरिङ काउन्सिल मेम्बर कन्सिस्ट अफ द 21 मेम्बर विच वान इज द मेम्बरसिप नट क्याटेगोराइज बाई द एनइसी। एनइसीले क्याटेगोराइज नगरेको मेम्बर भनेको जेनरल इन्जिनियर गरेको छ, फरेन इन्जिनियर गरेको छ, प्रोफेसनल इन्जिनियर गरेको छ, सुपरिन्टेन्डेन्ट इन्जिनियर चाहिँ छैन। सुपरिन्टेन्डेन्ट इन्जिनियर चाहिँ छैन। फर द रेजिस्ट्रेसन अफ द जेनरल इन्जिनियर द एमाउन्ट अफ फी सुड बी, हामीले चाहिँ अब 5000 तिरेको, अब यहाँ 2000, 3000, 3500 र 4000 अप्सनमा छ भने 3000 लगाइदिने। फर द रेजिस्ट्रेसन अफ द प्रोफेसनल इन्जिनियर द एमाउन्ट अफ द फी रिक्वायर्ड भनेको चाहिँ 10,000। प्रोफेसनल इन्जिनियरको लागि एमाउन्ट अफ फी रिक्वायर्ड भनेको 10,000 त। फर द रेजिस्ट्रेसन अफ द प्रोफेसनल इन्जिनियर द एमाउन्ट अफ फी रिक्वायर्ड इज 10,000। फर द रेजिस्ट्रेसन अफ द फरेनर इन्जिनियर द एमाउन्ट अफ फी रिक्वायर्ड भनेको 15,000। फरेनरलाई 15,000, त्यस पछाडि प्रोफेसनललाई 10,000 हुनुपर्छ। If the registration of the engineer is cancelled from the NEC, his name will be registered or not. If the engineer is ready to register his name भनेको छ yes। यदि चाहिँ registration of the engineer is cancelled from the NEC ले गर्यो भने उसको नाम चाहिँ register or not register or not if the engineer is ready to register his name भनेको छ yes। If the minimum qualification required for the general engineer भनेको ब्याचलर इन इन्जिनियर चाहिँ चाहिन्छ जेनरल इन्जिनियरको लागि मिनिमम क्वालिफिकेसन। द मिनिमम क्वालिफिकेसन रिक्वायर्ड फर द प्रोफेसनल इन्जिनियर भनेको मास्टर्स इन इन्जिनियर हुनुपर्छ। त्यस पछाडि मिनिमम क्वालिफिकेसन एन्ड एक्सपिरियन्स रिक्वायर्ड फर द रेजिस्ट्रेसन अफ द फरेन इन्जिनियरकोमा रेजिस्ट्रेसन गर्नको लागि नेपालमा चाहिँ ब्याचलर इन्जिनियर र 10 वर्षको एक्सपिरियन्स भएको हुनुपर्छ। द रेजिस्ट्रेसन बुक फर द जेनरल प्रोफेसनल इन्जिनियर रिटर्न इन नेपाली ल्याङ्ग्वेजमा हुन्छ। जेनरल र प्रोफेसनलको लागि भने फरेनरको लागि इङ्ग्लिसमा लेखिएको हुन्छ इन इङ्ग्लिस। एनइसी पब्लिस द नेम अफ द रेजिस्टर्स इन्जिनियर्स इच इयर एज वेल एज एभ्री 4 इयर्स। एभ्री 4th इयर द नेम अफ द फरेन इन्जिनियर पब्लिस भनेको इच इयर हो कि एभ्री इयर हो कि एभ्री 4 इयर हो? होइन, नन अफ द एबभ। एनइसीले चाहिँ नेम अफ द रेजिस्टर्ड इन्जिनियर चाहिँ इच इयरमा अनि 4 वर्षमा पनि गर्छ भने फरेन इन्जिनियर चाहिँ न इच इयरमा गर्छ न 4 इयरमा गर्छ, नन अफ द एबभ। एनइसी एक्ट एन्ड इट्स रेगुलेसन भनेको 2055 र 57। एनइसी एक्ट 2055, एनइसी रेगुलेसन 2057। एनइसी एक्ट एन्ड इट्स रेगुलेसन भनेको 55 एन्ड 57। नेपाल इन्जिनियरिङ काउन्सिल इज अटोनोमस बडी फर्म अन्डर द एनइसी एक्ट इन 2055 बिएसमा। नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ अटोनोमस बडी भएर फर्म अन्डर द एनइसी एक्ट 2055 विक्रम सम्वतमा स्थापना भएको। विच वान अफ द फलोइङ
ओपनिङ इन्जिनियर नट मेन्सन कुन गरेको छ जेनरल इन्जिनियर गरेको छ प्रोफेसनल इन्जिनियर गरेको छ नन नेपाली रेसिडेन्सियल इन्जिनियर भनेको फरेन इन्जिनियर गरेको छ चार्टर इन्जिनियर CHARTD चार्टेड इन्जिनियर चाहिँ छैन विच वान इज नट कन्सर्न विथ द NEC विथ NECसँग कुन कन्सर्न छैन भनेको छ NECले चाहिँ लाइसेन्स दिने गर्छ ठिक छ एग्रेडेसन एन्ड सर्टिफिकेसन अफ द एकाडेमिक क्वालिफिकेसन यो पनि गर्न सक्छ रिकग्निसन्स अफ द एकाडेमिक इन्स्टिट्युसन गर्न सक्छ अनि अथोरिटी अफ द ओपनिङ इन्जिनियरिङ कलेज चाहिँ NECले गर्दैन अथोरिटी अफ द ओपनिङ इन्जिनियरिङ कलेज चाहिँ NECले गर्दैन 5 member are elected from the Nepal Engineering Association member to represent the Nepal Engineering Council every 2 वर्षमा है त 5 जना मेम्बर चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसनले नेपाल इन्जिनियरिङ काउन्सिलमा गर्छ पठाउँछ जो चाहिँ कति वर्षमा हुन्छ अरे आर इलेक्टेड एभ्री 2 वर्षमा चाहिँ इलेक्टेड गर्ने गर्छ इन्जिनियर्स विल बिल्ड देयर प्रोफेसनल रेपुटेसन अन द बेसिस अफ देयर सर्भिस एन्ड स्याल नट कम्पिट अनफेयरली विथ द अदर अन द बेसिस अफ देयर सर्भिसमा हुन्छ अन द पब्लिसिटी अफ देयर सर्भिस होइन अन मेरिट अफ देयर सर्भिस अन रेपुटेसन होइन अन द बेसिस अफ देयर सर्भिस इन जेनरल नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ पर इयर सुड बी हेल्ड 4 वर्षमा है जेनरल चाहिँ 4 चोटि हुन्छ नेपाल इन्जिनियरिङ काउन्सिलको मिटिङ चाहिँ 1 वर्षमा 4 चोटि हुन्छ द रेजिस्टर इन्जिनियर नेपाल इन्जिनियरिङ काउन्सिल सुड ह्याभ टु रिन्यू देयर रेजिस्ट्रेसन नन अफ द कहिले पनि पर्दैन नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ रेजिस्ट्रेसन रिन्यू गर्नको लागि विच वान इज नट कन्सर्न विथ द NEC NECमा के कन्सर्न छ एग्रेडेसन अफ द एकाडेमिक सर्टिफिकेट हुनसक्छ यो चाहिँ अनि त्यस पछाडि अथोरिटी अफ द ओपनिङ इन्जिनियरिङ कलेज चाहिँ NECले दिने गर्दैन अपोइन्टमेन्ट अफ द टिचर पनि NECले गर्दैन भनेपछि अल अफ द एबभ इज नट कन्सर्न विथ द NEC भन्नुभयो NEC डज नट एप्रोच फर ओभरसियर टु इन्जिनियर चाहिँ NECले बनाउँदैन ओभरसियर टु इन्जिनियर चाहिँ NECले गर्दैन इन्जिनियर अनि मिनिमम डिग्री अफ बी चाहिँ गर्छ ओभरसियर चाहिँ इन्जिनियर चाहिँ NEC डज नट एप्रोच what provision of the engineer council act and regulation in the Nepal for the punishment if the person practices the engineering work without registration of the नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ रेजिस्ट्रेसन नगरिकन चाहिँ काम गरेको पाइयो भने त्यसलाई 10,000 देखि 3 वर्षसम्मको चाहिँ जरिवाना हुनसक्छ 10,000 देखि 3 वर्ष 10,000 फाइन र 3 महिनाको जेल 10,000 फाइन एन्ड इम्प्रिजनमेन्ट अफ द 3 मन्थ अफ द बोथ अथवा दुइटै हुनसक्छ भनेको छ एज पर PPR Public Procurement Regulation of Nepal 2064 the maximum remuneration for the consulting service can be procured directly by the public agency मा चाहिँ डाइरेक्टली प्रोक्युरमेन्ट कतिसम्मको 5 लाखसम्मको 5 लाखसम्मको पैसालाई 5 लाखसम्मको सामानहरू चाहिँ डाइरेक्ट पब्लिक एजेन्सीबाट चाहिँ के गर्न सक्छ प्रोक्युर गर्न सक्छ एज पर PP Public Procurement Regulation of Nepal 2064 what is the maximum remuneration for the consulting the service that can be procured directly by the public agency भनेको 5 लाख एज पर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 वाट इज द म्याक्सिमम वेटेज फर द टेक्निकल प्रपोजलको वेस्टेज फर द कन्स्ट्रक्सन सर्भिसको टेक्निकल तर्फ चाहिँ 80% हुन्छ म्याक्सिमम वेटेज for the formation of the user committee of the member are selected among the beneficiary of the project for the formation of the user committee किन गरिन्छ भने member are selected among the beneficiary of the project को लागि चाहिँ के गरिन्छ भन्दाखेरि टेक्निकल कमिटी चाहिँ फर्मेसन गर्छ for the formation of the user committee member are selected among the beneficiary of the project member are selected among the beneficiary त्यसका लाभदायक प्रोजेक्टका लाभदायकहरूबाट नै हामीलाई चाहिँ के त फर्मेसन गरिन्छ कि मेम्बर कमिटी युजर कमिटीमा चाहिँ गैर नेपाली दर्तावाला इन्जिनियरको नाम दर्ताको लागि गरिनेछ कति वर्षको लागि 2 वर्षको लागि गरिनेछ गैर नेपाली दर्तावाला फरेन इन्जिनियरको नाम चाहिँ कति 2 वर्षको लागि दर्ता गरिनेछ गैर नेपाली दर्तावाला इन्जिनियरको कार्यावधि समाप्त भएपछि काम लगाउने संस्थाको अनुरोधमा परिषदले उपयुक्त ठानेको खण्डमा एक पटकमा कति 1 वर्षको अवधिभन्दा बढी नहुने गरी जतिसुकै पटक पनि त्यो दर्ता नवीकरण गरिदिन सक्नेछ र एक पटकमा 1 वर्षभन्दा बढी नहुने गरी जतिचोटि भन्यो भने 1 वर्ष गरौँ आगो पनि फेरि अर्कोचोटि नै आगो पनि फेरि त्यो कम्पनीले अनुरोध गरेमा चाहिँ 1 वर्षमा 1 पटक हुने गरी यो अवधिभन्दा बढी नहुने गरी जति पटक पनि दर्ता नवीकरण गर्न पाउनेछ भनेको छ त्यस पछाडि परिषदले प्राप्त भएको रकम वाणिज्य ब्याङ्कमा जम्मा गर्दा कसको खातामा जान्छ अध्यक्ष वा रेजिस्टर अथवा लेखा अधिकृतको खातामा जान्छ अध्यक्ष वा रेजिस्टर अथवा लेखा अधिकृतको खातामा जान्छ
त्यस पछाडि परिषदको नाम दर्ता नगरा इन्जिनियर बेसमा संलग्न कति रुपियाँसम्म भनेको छ 10,000सम्म जरिवाना लाग्न सक्छ, 3 महिना पनि जेल हुन सक्छ। विच मिनिस्ट्री अफ द गभर्नमेन्ट नेपाल डिल्स विथ द इन्जिनियरिङ ग्रुप अफ नेपाल भनेको मिनिस्ट्री अफ द फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट, मिनिस्ट्री अफ द फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टले चाहिँ गर्छ। द डिसिजन अफ द नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ माइनट इज एथेन्टिसाइड बाई द मेम्बर सेक्रेटरीले गर्छ है। द डिसिजन अफ द नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ माइनट इज एथेन्टिसाइड बाई द मेम्बर सेक्रेटरीले, नेपाल इन्जिनियरिङ काउन्सिल मेम्बरको चाहिँ माइनट चाहिँ एमआइएनइटी माइनट चाहिँ कसले एसेन्टिसाइड गर्छ अरे, मेम्बर सेक्रेटरीले एसेन्टिसाइड गर्छ। द जेनरल एक्सपिरियन्स रिक्वायर्ड फर द नोमिनेसन अफ द चेयरपर्सन अफ द एनइसीको चेयरपर्सन हुनको लागि 15 वर्षको एक्सपिरियन्स चाहिन्छ, ब्याचलर गरेर 15 वर्षको एक्सपिरियन्स हुनुपर्छ। इन्जिनियर स्याल प्र्याक्टिस द इम्पार्सियल इन्डेफिसियन्ट प्रोफेसनल रिलेसन विथ द क्लाइन्ट कन्ट्र्याक्टर एन्ड द फेलो पर्सनल। के अरे इन्जिनियरले के प्र्याक्टिस गर्छ अरे, इम्पार्सियल एन्डिफिसियन्ट प्रोफेसनल रिलेसन विथ द क्लाइन्ट कन्ट्र्याक्टर एन्ड द फेलो पर्सनल्समा गर्छ। नेपाल इन्जिनियर एसोसिएट इस्टाब्लिस कहिले भएको 2024 विक्रमसम्म। नेपाल इन्जिनियर एसोसिएसन वाज इस्टाब्लिस 2024 विक्रमसम्म। नेपाल इन्जिनियर एसोसिएसन वाज इस्टाब्लिस 2024 विक्रमसम्म। नेपाल इन्जिनियर एसोसिएसन 2024 विक्रमसम्म स्थापना भएको। द नम्बर अफ द मेम्बर अफ द नेपाल इन्जिनियर एसोसिएसन 15 जना। द नम्बर अफ द मेम्बर इन नेपाल इन्जिनियर एसोसिएसन भनेको 15 जना। नेपाल इन्जिनियर एसोसिएसनमा 15 जना मेम्बर हुन्छन्। प्रोक्युरमेन्ट अफ द सर्भिसेस मिन, प्रोक्युरमेन्ट भनेको बाइङ लजिस्टिक हो कि हायरिङ कन्सल्टेन्ट हो कि रेन्टिङ हाउस हो, नन अफ द एबभ भयो। वाट डु यु मिन बाई इपिसी? इपिसी वाट इज इपिसी अफ कन्ट्र्याक्ट भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन हो। इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन हो। विच अफ द फलोइङ इन्डिकेट सुड नट फलो, इन्डिभिजुअलले सुरुमा फलो गर्ने हेरौँ। एक्ट एज अ फ्याथफुल एजेन्ट फर द क्लाइन्ट, ठिक छ। एक्सेप्ट द कम्पेन्सेसन फर द मोर देन वान पार्टी फर द सेम सर्भिस विदाउट द कन्सेन्ट अफ अल, ठिक छ। अन्डरटेक वानली दिस एसाइनमेन्ट फर विच ही इज क्वालिफाइड पनि ठिक छ। इन्डिकेट द क्लाइन्ट द एडभर्स कन्सिक्वेन्स इफ जजमेन्ट इज ओभर रुल चाहिँ सुड नट फलो हुनुपर्छ। के अरे, इन्डिकेट क्लाइन्ट द एडभर्स कन्सिक्वेन्स इफ जजमेन्ट इज ओभर रुल्ड भन्यो भने यो चाहिँ सुड नट फलो। During the construction practice, variation caused in the construction applies to rate of inflation. Construction practiceमा चाहिँ प्राइस भेरिएसन चाहिँ के अफ द इन द कन्ट्र्याक्ट चाहिँ एप्लाइज चाहिँ केमा हुन्छ, रेट अफ इन्फ्लेसनमा हुन्छ। रेट अफ इन्फ्लेसन द एब्रिभिएसन पिडब्ल्युडी भनेको के हो, पिडब्ल्यू पब्लिक वर्क डिरेक्टिभ्स, पब्लिक वर्क डिरेक्टिभ्स। पिडब्ल्युडी भनेको पब्लिक वर्क डिरेक्टिभ। द फुल फर्म क्युबिएस भनेको क्वालिटी बेस सिस्टम। द फुल फर्म क्युबिएस भनेको क्वालिटी बेस सिस्टम। प्री क्वालिफिकेसन्स इज नट रिक्वायर्ड फर द एनी टाइप अफ द फ्रेम इफ द costing to buy of equipment is less than 20 million. 20 million भन्दा कम छ भने प्री क्वालिफिकेसन चाहिँदैन। कस्टिङ अफ द प्री क्वालिफिकेसन इज डट एन्ड इट इज द कस्टिङ अफ द कस्टिङ चाहिँ यदि 20 मिलियन भन्दा कम छ भने प्री क्वालिफिकेसन चाहिँदैन। प्री क्वालिफिकेसन नट रिक्वायर्ड इफ द एनी टाइप अफ द प्रोजेक्ट कन्सिस्टिङ अफ द बाई अफ द इक्विपमेन्ट लेस देन 20 मिलियन। 2 करोड भन्दा कमको छ भने प्री क्वालिफिकेसन चाहिँदैन। मिनिमम एन्ड म्याक्सिमम नम्बर अफ द मेम्बर इन द युजर कमिटी सुड बी 9 जना, मिनिमम बढीमा 15 जना। मिनिमम एन्ड म्याक्सिमम कमिटी अफ द मेम्बर अफ द युजर कमिटी भनेको मिनिमम 9 जना, म्याक्सिमम 15 जना। द म्याक्सिमम नम्बर अफ बिड सबमिटेड बाई द बिडर, एउटा बिडरले कतिवटा, एउटा मात्र। म्याक्सिमम नम्बर अफ बिड सबमिटेड बाई द बिडरको 1। द पर्सेन्टेज अफ द इन्ट्रेस्ट टेकन फर द एडभान्स एमाउन्ट पेड फर द कन्ट्र्याक्टर बाई द इम्प्लोयर भनेको 1% हो कि 2% हो कि 3% हो, कुनै पनि होइन। एडभान्स एमाउन्ट पेड कन्ट्र्याक्टर बाई द इम्प्लोयर भनेको 10%, म्याक्सिमम चाहिँ 10% गर्नुपर्छ। 10% भन्दा बढी दिन मिल्दैन। In case of the Nepal national competitive bidding, the price shall be quoted in केमा, Nepalese rupees मा। In case of the national competitive bidding मा चाहिँ price shall be quoted in Nepalese rupees मा। The employer have a right to accept the bid पनि हुन्छ, reject the bid पनि हुन्छ। इम्प्लोयर्सको चाहिँ एकै राइट हुन्छ, एक्सेप्ट पनि, एक्सेप्ट द बिड र रिजेक्ट द बिड पनि हुन्छ। The user committee method of the construction of the labor intensive with the cost estimate up to 10 million. User committee method of construction in the labor intensive work भनेको 10 million हुन्छ। सोर्स भनेको चाहिँ PPR 2064 को 97 अन्तर्गत चाहिँ कति, युजर कमिटी मेथड अफ कन्स्ट्रक्सन लेबर इन्टेन्सिभ भनेको 10 मिलियन।
कोलुसिभ प्र्याक्टिस भनेको एरेन्जमेन्ट बिट्विन द टु आर मोर पार्टी टु एचिभ द इम्प्रोपर पर्पस इन्क्लुडिङ द इन्फ्लुएन्सिङ इम्प्रोपरली द एक्सन अफ द अनदर पार्टी। एरेन्जमेन्ट बिट्विन द टु अथवा मोर पार्टी टु एचिभ द इम्प्रोपर पर्पस इन्क्लुडिङ द इन्फ्लुएन्सिङ इम्प्रोपरली द एक्सन अफ द अनदर पार्टी भनेर भन्छ। कोलुसिभ प्र्याक्टिस भनेको के अरे एरेन्जमेन्ट बिट्विन द टु आर मोर पार्टिज टु एचिभ एन इम्प्रोपर पर्पस इन्क्लुडिङ इन्फ्लुएन्सिङ improperly the action of the another party भन्छ। Pre-qualification is done before the invitation of the bid. Pre-qualification is done before the invitation of the bid. According to the Public Procurement Regulation 2064, who approved the pre-qualification criteria? Pre-qualification criteria भनेको concerned department chiefले। According to the PPA 2064 Public Sector PPR 2064 मा चाहिँ who approved the pre-qualification criteria? concerned department chiefले चाहिँ pre-qualification criteria approve गर्छ। concerned department chiefले चाहिँ the purpose of bid evaluation is to determine the lowest evaluated sustainability responsive bid. Bid evaluation चाहिँ कसरी डिटर्माइन गर्नुपर्छ र is to determine lowest evaluation substantial responsive bid हुनुपर्छ। The document announcing the prospective bidder that the owner is ready to receive the bid is called notice to bidder. कुनै पनि डकुमेन्ट एनाउन्सिङ टु द prospective bidder मा चाहिँ कुनै पनि डकुमेन्ट एनाउन्सिङ गर्दाखेरि द अनर इज रेडी टु रिसिभ द बिड, कुनै पनि अनरले चाहिँ बिड चाहिँ रिसिभ गर्नुपर्छ अनि त्यसलाई नै हामी के भन्छौँ नोटिस टु बिडर भन्छौँ। द नम्बर अफ डिस्प्युट रिजोल्युसन कमिटी आर 3 जना हुन्छन् है त। डिस्प्युट रिजोल्युसन कमिटीमा चाहिँ कतिजना हुन्छ मेम्बर? नम्बर अफ मेम्बर डिस्प्युट रिजोल्युसन कमिटी भनेको 3 जना। फर द सप्लाई अफ द एनी गुड पर एग्रिमेन्ट हु इज रेस्पोन्सिबल फर द अल ट्याक्स ड्युटी लाइसेन्स फी एन्ड the other such labels imposed by the government of Nepal supplier for the supply of any good supply गर्दाखेरि it's for agreement who is responsible for the all tax सबै ट्याक्स अनि ड्युटी अनि लाइसेन्स फी अनि other सब लेबिज इम्प्लोइड बाई द गभर्मेन्ट नेपाल भनेको सप्लायर हुन्छ। The technology applicable for the development in the developing country को लागि के हुन्छ appropriate technology. The appropriate applicable for the development in developing country भनेको appropriate technology युज गरिन्छ। Corrupt practice भनेको के हो? Offering अथवा receiving anything to influence the action of public official. Corrupt practice भनेको offering and receiving anything to influence the action of the public official. Fraudulent practice भनेको misrepresentation of the fact in order to influence and procurement process. Fraudulent practice भनेको misrepresentation of the fact in order to influence the procurement process. Time extension may be granted due to cause of the force majeure. Time extension may be needed to granted due to the cause of the force majeure. Which action does not fall under the principle of the public procurement? Procurement should be always be lowest cost. Which action does not fall under the principle of the procurement? Public procurement मा चाहिँ कुन एक्सन चाहिँ फल हुँदैन भन्दाखेरि procurement should be always be lowest cost. Which action does not fall under the principle of the public procurement? Procurement should be always be lowest cost. त्यो चाहिँ फल हुँदैन। फल हुने भनेको चाहिँ procurement should be in economic and efficiency ठिक छ। information and at the equal opportunity to all ठिक छ। procurement process should be transparent ठिक छ भनेपछि procurement should be always be lowest cost चाहिँ हुनु हुँदैन। The variation exceeding 15% the contract amount is approved by department head. Variation exceeding 15% भन्दा बढी चाहिँ के भयो भने भेरिएसन आयो कन्ट्र्याक्ट एमाउन्टमा भने त्यो एप्रुभ चाहिँ कसले गर्छ भन्दाखेरि डिपार्टमेन्ट हेडले गर्छ। 91 को डिपार्टमेन्ट हेड। त्यस पछाडि अर्को छ to work for the survey, design, estimate and supervision of the road project the consultant has to submit the technical and financial proposal. To work for survey कुनै पनि सर्वेमा वर्क गर्नको लागि चाहिँ के हुन सक्छ भने डिजाइन एस्टिमेट एन्ड द सुपरभिजन अफ द रोड प्रोजेक्ट द कन्सल्टेन्ट हेज टु सबमिट टेक्निकल र फाइनेन्शियल प्रपोजल सबमिट गर्नुपर्छ। हु इज द चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन कमिटी? चेयरपर्सन अफ डिडिसी। हु इज द चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन कमिटी
भनेको चेयरपर्सन अफ द डिडिसी हुन्छ। हु इज द चेयरपर्सन अफ द कन्स्ट्रक्सन मेटेरियल रेट फिक्सेसन कमिटी सिडिओ। चेयरपर्सन अफ द कन्स्ट्रक्सन मेटेरियल रेट फिक्सेसन कमिटीको चाहिँ चेयरपर्सन को भन्दाखेरि सिडिओ हो। हु इज द चेयरपर्सन अफ द हाउस रेन्ट फिक्सेसन कमिटी पनि सिडिओले नै गर्छ। हाउस रेट फिक्सेसन कमिटी पनि को चेयरपर्सन नि सिडिओ नै हुन्छ। त्यस पछाडि अर्को कन्स्ट्रक्सन मेटेरियल रेट फिक्सेसन कमिटी पनि सिडिओ नै हुन्छ। द बिड सेक्युरिटी स्याल बी फर्फिटेड के हुँदाखेरि चाहिँ बिड सेक्युरिटी चाहिँ फर्फिटेड हुन्छ। ल भनेपछि के हुन्छ भने द बिड सेक्युरिटी स्याल बी फर्फिटेड इफ द बिडर विथड्र द बिड। बिडरले चाहिँ विथड्र बिड गर्यो अरे बिड ड्युरिङ द पिरियड अफ द बिड भ्यालिडिटी स्पेसिफाइड बाई द बिडर अन द बिड फर्म हुन्छ। इन केस अफ द सक्सेसफुल बिडर द बिडर फेल विदिन द स्पेसिफाइड टाइम लिमिट द आइदर साइन अफ द कन्ट्र्याक्टर अर द फर्नेस पर्फर्मेन्स सेक्युरिटी हुन्छ। बोथ इन ए एन्ड बी अफ द बिड सेक्युरिटी स्याल बी फर्फिटेड इफ द बिडर विथड्र द बिड ड्युरिङ द पिरियड अफ बिड भ्यालिडिटी स्पेसिफाइड बाई द बिडर अन द बिड फर्म हुन्छ। इन केस अफ द सक्सेसफुल बिडर इफ द बिडर फेल within the specified time leading either sign the contractor or the furnish performance security हुन्छ। As per prevailing public procurement act regulation of the Nepal, provision of the price adjustment normally to the included in the civil work contract having the project duration more than 12 months हुन्छ। के अरे एज पर प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट कुनै पनि पब्लिक प्रोक्युरमेन्ट एक्टमा चाहिँ द रेगुलेसन अफ नेपाल एन्ड द रेगुलेसन अफ नेपाल द प्रोभिजन अफ द प्राइज एडजस्टमेन्ट इज नर्मल टु द इन्कर्पोरेट वर्क इन द सिभिल वर्क कन्ट्र्याक्ट ह्याभिङ अ प्रोजेक्ट ड्युरेसन मोर देन 12 मन्थको लागि हुन्छ। प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्टको लागि रेगुलेसन अफ नेपाल प्रोभिजन अफ द प्राइज एडजस्टमेन्ट इज नर्मली टु द इन्कर्पोरेट इन द सिभिल वर्क कन्ट्र्याक्टर ह्याभिङ द प्रोजेक्ट ड्युरेसन मोर देन 12 मन्थ हुनुपर्छ। एज पर प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट एन्ड रेगुलेसन नेपाल प्रोभिजन अफ द प्राइज एडजस्टमेन्ट इज नर्मल्ली to incorporate in the civil work contract having project duration more than 12 months for the procurement of the work up to 2 million by which of the following method is considered by seal tender। 2 मिलियनको 20 लाखसम्मको प्रोक्युरमेन्ट गर्नको लागि चाहिँ कुन मेथड युज गरिन्छ सिल्ड एससिएलइडी बाई सिल्ड टेन्डर एससिएलइडी सिल्ड टेन्डर गरिन्छ। प्रोभिजन अफ द प्रोफेसनल कोड अफ कन्डक्ट अफ द इन्जिनियरिङ इन नेपाल इज मेड इन डिटेल इन एनइसी रुल। प्रोभिजन अफ द प्रोफेसनल कोड अफ कन्डक्ट अफ द इन्जिनियर इन नेपाल इज मेड इन डिटेल इन एनइसी रुलले बनाउँछ। त्यस पछाडि अर्को छ एनी नन नेपाल इन्जिनियर डिजायर टु वर्क नेपाल टु एप्लाई द रेजिस्ट्रेसन अन्डर द क्याटेगोरी सी। क्याटेगोरी ए जेनरल इन्जिनियर, क्याटेगोरी बी प्रोफेसनल, क्याटेगोरी सी भनेको चाहिँ नन नेपाली इन्जिनियर। प्रिभेलिङ लेबर एक्ट भनेको कहिले छ लेबर एक्ट 2074 लेबर एक्ट 2074। हु इज द चेयरपर्सन अफ द सेन्ट्रल लेबर एडभाइजरी बोर्ड भनेको लेबर मिनिस्टर अथवा स्टेट मिनिस्टर हुन्छ। हु इज द चेयरपर्सन अफ द सेन्ट्रल लेबर एडभाइजरी बोर्ड लेबर मिनिस्टर अथवा एसटिएटी स्टेट मिनिस्टर भयो। इन नेपाल विच अफ द फलोइङ एक्ट कन्टेन द प्रोभिजन अन द हेल्थ एन्ड सेफ्टी अफ द वर्कर भनेको लेबर एक्ट। इन नेपाल विच वान अफ द फलोइङ एक्ट कन्टेन द प्रोभिजन अन द हेल्थ एन्ड द सेफ्टी अफ द वर्कर भनेको लेबर एक्ट। एकर्डिङ टु द लेबर एक्ट कन्सिडरिङ हेल्थ कन्डिसन इज सेफ्टी अन द इन्स्ट्रुमेन्ट एन्ड द क्लोथ। एकर्डिङ टु द लेबर एक्ट कन्सिडरिङ हेल्थ कन्डिसन चाहिँ केमा फर्स्ट एड आफ्टर एक्सिडेन्ट हो कि एजुकेसन एन्ड ट्रेनिङ हो कि नन अफ द हो कि सेफ्टी अन द इन्स्ट्रुमेन्ट एन्ड क्लोथ। लेबर एक्टले चाहिँ हेल्थ कन्डिसन चाहिँ एकर्डिङ टु द लेबर एक्ट कन्सिडरिङ हेल्थ कन्डिसन इज सेफ्टी अन इन्स्ट्रुमेन्ट र क्लोथ हुन्छ। म्याक्सिमम वर्किङ आवर फर द लेबर पर विक भनेको 48 घन्टा हुन्छ। वर्कर आर नट एलाउड टु वर्क कन्टिन्युसली मोर देन 5 आवर हो। जिटिजेड भनेको जर्मन टेक्निकल कोअपरेसन जिटिजेड जर्मन टेक्निकल कोअपरेसन जिटिजेड जर्मन टेक्निकल कोअपरेसन। द टाइम बिट्विन द अर्डरिङ द गुड or the materials and receiving and placing them into the use of the point is needed is called lead time। कुनै पनि टाइम जसले चाहिँ कुनै पनि अर्डर गर्न र अर्डरिङ द गुड अफ द मेटेरियल्स एन्ड रिसिभिङ एन्ड प्लेसिङ देम त्यसलाई अर्डर गर्न अनि रिसिभ गर्न अनि प्लेसिङ गर्न राखेर युज एट द पोइन्ट भनेको त्यसलाई हामी लिड टाइम भन्छौँ। इन नेपाल विच अफ द फलोइङ एक्ट कन्टेन द प्रोभिजन अफ द हेल्थ एन्ड सेफ्टी अफ द वर्कर भनेको लेबर एक्ट। नेपालमा चाहिँ कुन एक्टले चाहिँ के गर्छ अरे प्रोभिजन्स फर
हेल्थ एन्ड सेफ्टी अफ द वर्कर भनेको लेबर एक्टले गर्छ। विच अफ द प्रोफेसनल बडी आर्किटेक्चरल इन्जिनियर फिर्म इन नेपाल भनेको छ सोसियल एन्ड कन्सल्टिङ इन्जिनियर एन्ड आर्किटेक्चरल फिर्म भन्छ। विच अफ द फलोइङ बडी अफ द आर्किटेक्चरल एन्ड इन्जिनियर फिर्म इन नेपाल सोसियल अफ द कन्सल्टिङ इन्जिनियर एन्ड आर्किटेक्चरल फिर्म। कुन प्रोफेसनल बडीले चाहिँ आर्किटेक्चरल इन्जिनियर फिर्म हो नेपालको भनेको छ सोसालिटी अफ द कन्सल्टिङ इन्जिनियर एन्ड आर्किटेक्चरल फिर्म। त्यो पछाडि छ द सिक्वेन्स अफ प्रायोरिटी अफ द मेकिङ द इथिकल डिसिजन इज फ्रम टप टु बटम। सबभन्दा सुरुमा प्रोफेसन, अर्गनाइजेसन अनि इन्डिभिजुअल अनि सोसाइटी फ्रम द टप टु बटम। सिक्वेन्स अफ प्रायोरिटी अफ द मेकिङ इथिकल डिसिजन भनेको सबैभन्दा सुरुमा प्रोफेसन हुन्छ, त्यस पछाडि अर्गनाइजेसन हुन्छ, अनि इन्डिभिजुअल हुन्छ, अनि सोसाइटी हुन्छ। के हुन्छ अरे द सिक्वेन्स अफ प्रायोरिटी अफ द मेकिङ इथिकल डिसिजन भनेको प्रोफेसन, त्यस पछाडि सुरुमा प्रोफेसन हुनु पर्यो, त्यसपछि अर्गनाइजेसन हुनु पर्यो, अनि इन्डिभिजुअल हुनु पर्यो, अनि सोसाइटी हुनु पर्यो। विच अफ द फलोइङ मोड अफ सेलेक्सन इज रिलेटेड टु द प्रोक्युरमेन्ट अफ द गुड क्युसिबिएस भनेको क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन। विच अफ द फलोइङ मोड अफ सेलेक्सन इज रिलेटेड टु द प्रोक्युरमेन्ट अफ द गुड्स भनेको छ क्युसिबिएस क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन भयो। नेसनल बिल्डिङ कोड एनबिसी इज पब्लिस्ड इन कति 23 भोलममा है। नेसनल बिल्डिङ कोड नेसनल बिल्डिङ कोड एनबिसी इज पब्लिस्ड 23 भोलम। नेपाल बिल्डिङ कोड एनबिसी इज पब्लिस्ड इन 23 वटा भोलम रहेका छन्। यसरी हामीले सकायौँ अब्जेक्टिभ क्वेसन्सहरू सकायौँ इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसका डी प्रसादका।